यो अवस्था आउँथेन, उद्धार गर्न सकिन्थ्यो, बचाउन सकिन्थ्यो. भविष्यका कर्णधारहरू देशको फुटबलमा ठुलो एउटा सपना लिएर त्यहाँ परिराखेका छजना बालकहरूको जुन किसिमको बाढी पहिरोको कारणले गर्दाखेरि तपाईँहरू सबलाई थाहा छ कसरी चाहिँ उहाँहरूको निधन भयो. त्यो पीडा आज 3 करोड नेपाली जनताको मनमा छ. राज्य यसरी बेखबर बन्न मिल्दैन. पीडित परिवारको पीडालाई तत्कालमा भन्न चाहन्छु प्रधानमन्त्रीलाई, खेलकुद मन्त्रीलाई, सम्बन्धित निकायलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, स्थानीय सरकारलाई, तुरुन्त उहाँहरूको यो ज्ञापन पत्र अनुसार माग सम्बोधन हुनुपर्छ. त्यसको लागि म यो पीडित परिवारलाई साक्षी राखेर भन्न चाहन्छु तपाईँहरूको आँखामा जुन आँसु छ त्यो आँसु पुछ्न ऋषि धमला तयार छ, तपाईँहरूलाई न्याय दिन ऋषि धमला तयार छ. म जहिले पनि पीडितको पक्षमा उभिएको एकजना सञ्चारकर्मी र तपाईँहरूको छोराहरू हुनुहुन्न, म तपाईँको परिवारको सदस्य हुँ, म तपाईँलाई साथ दिन्छु, म तपाईँहरूको पक्षमा छु र तपाईँहरूलाई न्याय दिन ऋषि धमाले जस्तो सिकै कदम पनि चाल्नेछ. ढुक्क हुनुहोस्, जस्तो सुकै कदम पनि म चाल्नेछु, म तपाईँहरूको साथमा बसेर. म आज सबै सञ्चारकर्मीलाई साक्षी राखेर भन्न चाहन्छु उहाँहरूले न्याय नपाएसम्म बिहानदेखि बेलुकासम्म मेरो एजेन्डा यही हुनेछ. तपाईँले मलाई साथ दिनुपर्छ. पत्रकार साथीहरू, तपाईँलाई म स्यालुट गर्न चाहन्छु. यो मुद्दालाई राष्ट्रियकरण गरौँ, यो मुद्दालाई आजबाट हामी उठान गरौँ र पीडितहरूको यो पीडा हेर्नु थासु. हाम्रो देशमा एन्फा, एन्फाले करोड रुपियाँ खर्च गर्छ, यो परिवारको लागि के गरे एन्फाले? म एन्फालाई छेड गर्न चाहन्छु, एन्फालाई म भन्न चाहन्छु यो पीडित परिवारको माग तुरुन्त सम्बोधन गर. आज हामीले फुटबलको विकास र विस्तारको कुरा गर्ने, जसले छजना भविष्यको कर्णधारहरू फुटबलका चाहिँ एउटा पारखी उहाँहरूले अब केही गर्छु देशको लागि भनेर त्यहाँ पढिरहँदाखेरि आज हामीले राम्रोसँग उद्धार गरिदिएको भए यो अवस्था आउँथ्यो? यो पीडितहरूको यस्तो किसिमको विकराल अवस्था छ. बाबियोर हुनुहुन्छ उहाँहरू. त्यसैले मेरो आग्रह छ एन्फालाई, सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई, यो ज्ञापन पत्र प्रधानमन्त्री बुझ्नु भएको छ? बुझ्नु भएको छ. दुईटा ज्ञापन तर यो अनुसार काम भएन प्रधानमन्त्रीज्यू. तपाईँ यो देशको पीडित जनताको पक्षमा हो भने तत्काल यो माग सम्बोधन गरिदिनुहोस्, मेरो आग्रह छ तपाईँलाई. यो माग कुनै ठुलो माग छैन सम्माननीय प्रधानमन्त्रीज्यू. तपाईँले चाहनुभयो भने तपाईँ खेलकुदको पनि पारखी हो, खेलकुदको विकास र विस्तारमा तपाईँले सुरुदेखि नै म लाग्छु भन्नुभएको छ. तपाईँकै नाममा फुटबल छ. तर आज 11 वर्ष, 12 वर्ष, 13 वर्ष क्या बालकहरू त्यसरी बाढी पहिरोको कारणले गर्दाखेरि राज्यको कारणले होइन, सरकारले बेलामै सावधानी अप्नाएको भयो अवस्था आउँथ्यो. हेर्नु त त्यहाँ खुसी त्यो दिनको अन्धविश्वास गएर हामी रिपोर्टिङ गरौँ. मेरो आग्रह छ तपाईँ नरुनुहोस्, तपाईँहरूको आँसु पुछ्न ऋषि धमला आउनेछ, तपाईँलाई साथ दिनेछ र म जनता जान चाहन्छन् कार्यक्रम पनि यो विषय उठाउने छु, नेपाली बसमा उठाउने छु. आज रिपोर्टर्स क्लबबाट सुरु भएको छ. जबसम्म पीडितले न्याय पाउँदैन, जबसम्म यो माग पुरा हुँदैन, अब ऋषि धमलाको यो माग हो, यो देशको माग हो, यो सबै सञ्चारकर्मीको माग हो. सबै सञ्चारकर्मीले मलाई साथ दिनुपर्छ भन्दै म पीडितहरूप्रति नमन गर्दै आफ्नो महत्त्वपूर्ण कुरा राख्दिन आग्रह गर्न चाहन्छु. मित्रहरू, समक्ष सम्पूर्ण पत्रकार साथीहरूसँग नमस्कार गर्न चाहन्छु र म मकवानपुर जिल्ला अनुपम घलानको मम्मी हेनप 12 हात्तीगौँडा पदम बोगरी हात्तीगौँडा मेरो घर. म सानैदेखि एउटा सानो व्यवसाय गर्दै र मेरो बाबुलाई पनि मैले सानैदेखि मकवानपुर जिल्लामै म बोल्नै सकिरहेको छैन, अब के भनौँ कसो भनौँ. तर पनि म एउटा आँसुलाई रोक्दै र एउटा म साथीहरूले भनेको कुरा नदोहोऱ्याइकन म एउटा छोटकरीमा भन्न चाहन्छु र म एउटा आमा भएको नाताले गर्दाखेरि
Babu or go, Rotiskar Sunu Nosagera, Babi or Mamiso, Ramle, Apno Monas Somalde, Kosari Ogari Bonovata, Apno Botsago Nai, Kosari Ponsa, Lorera Unzaki, Ogari Borer Unzari, Moneda, you must Kosarami, Ozur Somosa, Eota, yeah, Reporters Club, Nepalma, Aizen Gorego, Kairka Mami, Saw, Agi Boykaso, Rosura Lavani Miratora, Doneva Dinata Hansu. Drop here, even more. Sisterima, Bosne, Salisana, Bidartico, Eta Bobise, Sundar Bobise, Bonona Lagi, Impale, Kilkut, Aizan Gorekotio, Tio Kilkut, Aizan Gone Kroma, Impale, Bogolik Ovosta, Swaste, Hanibani, Soviet Nilis and Gonu Ponetio, Wargo, Eta Comdorico, Pato, Roycosa. र आगामी दिनहरुमा 40 जर विद्यार्थीहरु एम्पा एकेडेमी फुटबल खेल्न त्यहाँ राखिएको थियो उहाँले भौगोलिक मैले अघि नै भने भौगोलिक अवस्था खाने देखि पानी देखिले बस्ने अवस्था एकदम नाजुक अवस्था थियो त्यहाँ उहाँहरुको राजनीतिक पहुँचले राखेको हो कि एम्पा द्वारा राखेको हो कि राज्य द्वारा राखेको त्यो पनि एउटा छानबिन हुनु पर्छ भने मेरो माग हो 6 जना परिवारको हाम्रो माग हो र अर्को कुरा पाँच महिना भइसक्यो त्यहाँ एम्फाले खेलकुद विद्यार्थीहरु जस्तो चाहिँ अन्डर 30 को बच्चाहरु त्यहाँ सहभागी गराएर अध्ययनमा राखेको र त्यहाँ शैक्षिक वातावरणमा एउटा उदाहरण दिनै पर्छ त्यहाँ अहिलेसम्म पनि पाँच महिना हुँदा पनि साइन्स विषय पढाउन टिचर के रे उपलब्ध गराउन नसक्ने स्थिति त्यो व्यवस्थापनको के रे त्यो सिस्नेरी स्कुलको लापरवाही कारण गर्दै अहिले पनि त्यहाँ साइन्स विषय पढाउने टिचर उपलब्ध गर्न सकेको छैन त्यो हुँदा हुँदा पनि हामीले बच्चाको चित्कार र बच्चाको एउटा चाहिँ म राष्ट्रले चिनाउँछु म राष्ट्रिय खेलाडी भएर देशव्यापी चिनाउँछु भनेर एउटा बच्चाको चित्कार हामीले सुन्न नसकेर हामीले बच्चालाई त्यहाँ उपस्थित गरायो र आज यो ठूलो घटना र बज्रपात हामीमाथि आइपर्यो हामीले सम्हाल्दै यहाँ अगाडि बढेको छ हरेक चीज उहाँहरू साथीहरू सबै भनिसके म दोहोराउन चाहन्न र अर्को कुरा एम्पाले बच्चा राखिसकेपछि एम्पा एकेडेमीले बच्चाको बिमा गर्नुपर्ने थियो अहिलेसम्म पनि त्यो पाँच महिना भइसक्यो बच्चाहरूको बिमा पनि गरेको छैन र अरू बुटोलमा धरानमा यो 40 बच्चाको बिमा गरिएको छ पाइएको छ हामीले उहाँहरू इङ्ग्लिस मिडियममा पनि पढाएको छ तर अहिले हाम्रो बाबुहरू पढेको स्कुलमा जम्मा एसएलजी 2000 पास भएको थियो त्यो पनि हो कि होइन स्कुल एकदम नाजुक अवस्थामा कुन पहुँच लगाउँ त्यहाँ कुन राजनीतिक पहुँचले त्यहाँ उपस्थित गरायो त्यो पनि हजुरहरूले सबैले छानबिन गराएर दोषीमाथि कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो र अर्को कुरा सुरक्षाको त्यहाँ एकदम लापरवाही थियो हामीलाई बच्चाले 9 बजे रातको 9 बजे फोन गरेको थियो मम्मी यहाँ ठुलो पानी पर्दैछ कुलेखानी ड्याम खोल्दैछ भनेर हामीलाई जानकारी गराएको थियो 9 बजे हामीले चारैतिर फोन सम्पर्क गर्दाखेरि कुलेखानी ड्यामको सरहरूले चाहिँ फोन उठाउनु भयो हामीले तत्कालै पानी खोल्दैन तटस्थ स्थलमा भएको के अरे चाहिँ बच्चाहरूलाई चाहिँ उद्धार गर्नु राति नै उद्धार गर्नु भनेर जानकारी उहाँहरूले गर्नुभएको थियो त्यो मार्फत हामीले स्कुलको व्यवस्थापनलाई जानकारी गराउँदाखेरि उहाँहरूले फोन उठाउनु भएन रिसिभ गर्नु भएन उहाँहरूको धेरै लापरवाही छ र बिहान पनि फेरि बच्चाहरूलाई चाहिँ बच्चाले रातभरि चाबी लगाएर बाहिर चाबी लगाएर उहाँहरू चाहिँ घरमा सुतिरहेको अवस्था बिहार 81 आएर बच्चाले भाग चाबी खोलेर भाग भन्दाखेरि त्यो बच्चाहरू कहाँ जाने जम्मा दुईवटा बाटो थियो साथीहरूले अघि नै भनिसक्नु भएको थियो दुईवटा बाटो थियो त्यो बाटोमा कुन चाहिँ उपयुक्त हुन्छ कुन भौगोलिक राम्रो छ कुन बाटो राम्रो छ त्यो पनि छरन नगरी भाग भनेपछि बच्चाहरू त आफ्नै बाटो भाग्यो भाग्ने क्रममा कहाँबाट पहिरो आउँछ कहाँबाट आउँदा त्यो त थाहा छैन बच्चाहरूलाई त्यही क्रममा म सर्टकट पनि भन्छु अब धेरै पनि छैन यो नामहरू पनि म सरसरी भन्न चाहन्छु र त्यही कारण बच्चाहरू पहिरोले पुरिसकेपछि त्यहाँ एकदम चाहिँ चित्कार भइरहेको थियो कि मलाई बचाऊ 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 भइरहेको थियो त्यो साथीहरूले मैले अब मलाई रुनु मन लाग्छ तर पनि मैले एकदम मन सम्हालेर म बोलिरहेको छु तर पनि त्यो चित्कारलाई उहाँहरूले ठुलो मान्छे त्यहाँ तत्कालै त्यो पहिरो खस्ने बित्तिकै ठुलो मान्छे त्यो पछाडि भएको भए हाम्रो बच्चाहरू सकुशल उद्धार हुन्थ्यो भन्ने चाहिँ हामीलाई यो हृदयदेखि नै त्यस्तो भावना लागेको थियो तर पनि उहाँहरूले उद्धार गर्नु सक्नु भएन बच्चालाई फेरि थप माथि पुरिदियो पुरी पुरेपछि कसले निकाल्ने ठुलो मान्छे कोही पनि थिएन त्यहाँ सारहरू सबै विद्यार्थी सबै भागिरहेको अवस्था छ कन्ट्रोल गर्ने मान्छे कोही पनि थिएन जम्मा वारेन र एउटा कोच मात्र थियो र उहाँको चाहिँ व्यवस्थापन समितिको चाहिँ सुभाष सिंह ठकुरी अनि साइट प्रिन्सिपल
अनि सुदर्शन घिमिरे अनि त्यहाँको प्रिन्सिपल चाहिँ अमृत दाहाल उहाँहरू चाहिँ पुरै बच्चा पढिसकेपछि ताला लगाएर आफ्नै घरमा ताला लगाएर बसेको अवस्था भनेर हामीलाई जानकारी गराएको छ बाँच्ने बच्चाहरूले त्यो पनि मैले भन्नुपर्छ भन्ने लाग्छ र अरू सबै साथीहरूले भनिसक्नु भयो म अब यति नै राख्न चाहन्छु हजुरहरूलाई चाहिँ मेरो तर्फबाट सकेसम्म हामीले पनि हजुरहरूले सहयोग गर्न सक्छौँ र हाम्रो बच्चाले न्याय पाउनुपर्छ र दोषीले कारवाही हुनुपर्छ भन्ने हाम्रो माग राख्दै बिदा हुन्छु हस्त नमस्ते धन्यवाद